Always number one. नमस्कार आदरणीय दर्शक, आजको धमलाको हमलामा हामी हास्य व्यङ्ग्य क्षेत्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तपाईहरु यतिखेर घरमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, टेन्सन नलिनुहोस्, रमाइलो गर्नुहोस्, खुसीका साथ घरमा बस्नुहोस्, परिवारजनसँग बस्नुहोस्, घरभित्रै बस्नुहोस्, सुरक्षित रहनुहोस्, गफगाफ गर्नुहोस्, मनोरञ्जनको कुराहरू हेर्नुहोस् र कहिल्यै पनि मनमा चिन्ता नलिनुहोस्। मेरो आग्रह छ तपाईहरु सबैलाई, नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु। जीवनमा धेरै किसिमको समस्याहरू आउँछ, सङ्कटहरू आउँछ, देशमा पनि आउँछ, तर हामी सबै मिलेर एक आपसमा सहयोगी हातहरू अगाडि बढाउनु पर्छ। दुखी असहाय जनतालाई हामीले सहयोग गर्नुपर्छ। मेरो आग्रह छ सबैलाई। कतिपय अस्पतालमा उपचार नपाएर छटपटिरहेका बिरामीहरूलाई हामीले सहयोग गर्नुपर्छ, उपचारको व्यवस्था हामीले गर्नुपर्छ। मेरो आग्रह छ सरकारलाई, सबैलाई अक्सिजन देऊ, जनता बचाऊ। अक्सिजन दिनै पर्छ, अक्सिजन ल्याउनै पर्छ, जनता बचाउनै पर्छ। त्यसैले हामीले प्रत्येक दिन भनेका छौँ, एउटा अभियानको साथमा हामी अगाडि बढेका छौँ र हाम्रो एउटा राष्ट्रिय अभियान छ, सङ्कल्प छ, अक्सिजन ल्याऊ, जनता बचाऊ। अब अक्सिजनले मात्र पुग्दैन, अब भ्याक्सिन ल्याऊ, खोप ल्याऊ, जनता बचाऊ। आजबाट हामी एउटा अभियान सुरु गर्नेछौँ। हामी सरकारलाई दबाब दिनेछौँ, धमलाको हमलामा हामी भन्नेछौँ, अब खोप खोप खोप। नेपाली जनतालाई बचाउनको लागि खोपको विकल्प छैन, खोप चाहिन्छ, खोप ल्याउनै पर्छ। खोप ल्याउन सरकारले पहल गर्नै पर्छ। छिटोभन्दा छिटो खोप लिएर आऊ र सबै जनतालाई खोप लगाऊ। एउटा अभियानका साथमा हामी अगाडि बढौँ। अब जनतालाई बचाउनको लागि खोप नै सञ्जीवनी बुटी हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, अब खोप बिना पनि मान्छे बाँच्न सक्दैन। अस्पतालमा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, आइसियु छैन। जनताहरू अझै पनि बिचल्लीमा छन्, समस्यामा छन्। हाम्रा देशका नेताहरू झगडामा व्यस्त छन्, आरोप प्रत्यारोपमा व्यस्त छन्। प्रधानमन्त्रीले चुनावको घोषणा गरिदिनु भयो, प्रतिपक्षले विरोध गरेर भने यो चुनावको औचित्य छैन। प्रधानमन्त्रीले भन्नुभयो म चुनाव गराउँछु, दलहरूले भने, विपक्ष गठबन्धनले भन्यो चुनाव हुनै सक्दैन। अब के होला त देशमा? त्यसैले आजको कार्यक्रम धमलाको हमलामा हामी राजनीतिक विषयवस्तुमा त्यति धेरै कुरा गर्दैनौँ। आज हामी हास्य व्यङ्ग्य क्षेत्रको बारेमा, गीत र सङ्गीतको बारेमा, मनोरञ्जनको बारेमा जनतालाई हामी सन्देश दिन चाहन्छौँ। जनतालाई हामी खुसी देख्न चाहन्छौँ, जनता हाँसेको हेर्न चाहन्छौँ। हामी जनतामा साँच्चै के भन्यो भने मनदेखि नै आत्मसन्तुष्टि हामी देख्न चाहन्छौँ। हामीले धेरै विषयवस्तुमा कुराकानी गरेका छौँ। मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा जीवन रक्षा नै हो। हामीले जनता बचाउनुपर्छ, आफू पनि सुरक्षित रहनुपर्छ, अरूलाई पनि सुरक्षित राख्नुपर्छ। आजको धमलाको हमलामा हामी देशको अहिलेको अवस्थाको बारेमा, गीत र सङ्गीतको बारेमा, मनोरञ्जनको बारेमा, हास्य व्यङ्ग्य क्षेत्रको बारेमा र हास्य कलाकारसँग विशेष कुराकानी गर्दैछौँ। केही समयको विश्रामपछि तपाईँहरू सबैले चिनेको, जानेको, बुझेको र नारी छामेको कलाकारसँग हामी आउँदैछौँ। प्रतीक्षा गर्नुहोस्। गोल्डेज नम्बर 1 धमलाको हमला हेर्दै गर्नु। Always number one. Always number one. आज हामी जनताको कलाकारसँग कुराकानी गर्दैछौँ धमलाको हमलामा। जनताले मन पराउने, जनताको कुरा गरिरहने, जनतालाई हँसाइरहने र जनताको बिचमा रमाइरहने कलाकारसँग आज हामी विशेष कुराकानी गर्दैछौँ धमलाको हमलामा। म तपाईँहरू सामु कसलाई ल्याउँदैछु त? तपाईँहरू छक्क पर्नुहुन्छ। उहाँको नाम सुन्ने बित्तिकै, उहाँलाई हेर्ने बित्तिकै केदार घिमिरे, लोकप्रिय कलाकार, माग्ने बुढा, तपाईँलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु। धन्यवाद छ, नमस्कार छ सबैजनालाई। दिन कसरी बिताइरहनु भएको छ? कोरोनाको बेला छ, देशमा राजनीतिमा हल्तातेको छ। विशेष गरी अब हाम्रो दिन चाहिँ दुईवटा कुरा, एउटा आफ्नो र परिवारको सुरक्षा र अर्को त्यस साथसाथै के सकिन्छ त्यो चाहिँ समाजसेवा। समाजसेवा तपाईँ गरिरहनु भएको छ, तर तपाईँ कार्यक्रममा आउनको लागि पनि त गाह्रो भयो नि आज त। किन? आज मात्रै होइन, अब दर्शकलाई आज जानकारी दिउँ। उहाँको फोन धेरैचोटि उठाइनँ मैले। फेरि उहाँको बानी के छ भने फोन 8 रिङसम्म बजाएको बजाइ गर्ने। एकचोटि नउठाए हेत्तेरी कति फोन गर्नुहुन्छ भने फेरि घरबाट निस्किन गाह्रो छ क्या।
घरबाट चाहिँ हाम्रो घरमा चाहिँ के नियम छ भने तपाईँको घरमा के नियम छ भन्नुहोस् अब। घरको नियम के छ भन्दा घर बाहिर किन जान लागेको, त्यो जान आवश्यक हो कि होइन, त्यो आजै जान पर्ने हो कि होइन, जानै पर्ने हो भने सुरक्षाको मापदण्ड के, यो चाहिँ घरमा मनज्ञ छलफल गरेर मात्र निस्किनु आज पाइन्छ। तपाईँ धेरै छलफल गरेर आउनु भएको छ। त्यस्तो नियम बनाएका छौँ। अनि तपाईँको फोन आउने बित्तिकै योभन्दा पहिला नै मैले तपाईँको धेरैचोटि फोन नउठाएको कारणले आज चाहिँ उठाउनुपर्छ, बिचरा केही न केही होला, फेरि यस्तो मजा मान्छेको केही हुनसक्छ मैले सहयोग गर्न सक्ने कुरा भनेर उठाएको। अब फेरि उठाइसकेपछि तपाईँले छोड्दै छोड्नुहुन्न। आज तपाईँ घरमा सहमति गरेर आउनु भएको छ, मापदण्ड पुरा गरेर मात्रै। मापदण्ड पुरा गरेर यहाँ चिया नखाने, यस्तो 2 मिटरभन्दा नजिक नबस्ने। आज चिया पनि खानु भयो चिया खाने, यसो बाहिर चिया खाँदैन, खाँदै नखाने, सिधै घर जाने। कोरोनाको सङ्क्रमण रहन्जेलसम्म बाहिर केही पनि नखाने, केही पनि नखाने, घरभित्र मात्रै खाने। घरभित्र मात्रै खाने। केदारजी, हाम्रो देशमा कोरोनाको सङ्क्रमण छ, धेरै मान्छेहरू मरिरहेका छन्, जनताहरू समस्यामा छन्, बिरामीहरू बिचल्मिए छन्, उपचार गर्न पाएका छैनन्, न बेड छ, न आइसियु छ, न अक्सिजन छ, न भेन्टिलेटर छ। देशमा निर्वाचनको चर्चा भयो नि फेरि। हजुर हजुर, प्रधानमन्त्रीले त घोषणा गरिदिनु भयो। घोषणा गरिदिनु भयो। आज प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँ क्यारिकेचर गरिदिनुहोस् न। मलाई आउँदैन। किन नआउने? मलाई क्यारिकेचर सबैभन्दा नआउने नै क्यारिकेचर हो। त्यसो भए केपी शर्मा ओलीको कुरा चाहिँ तपाईँ गर्नुहोस् न। उहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यही हो, आफ्नै डम्फु सबैजनाले बजाइरहनु भएको छ, उहाँको मात्रै कुरा नगरौँ, सबैका कुरा छन् यहाँ होइन। प्रतिपक्षीलाई पनि के चाहिएको छ, सत्तापक्षीलाई पनि के चाहिएको छ, जनतालाई के चाहिएको छ, यो 3टा कुरालाई हामी हेरौँ न होइन। प्रधानमन्त्रीलाई के चाहिएको छ आजको दिनमा? प्रधानमन्त्रीज्यूलाई आफ्नो हातबाट चुनाव गराउनु पाए हुन्थ्यो आफू छँदैखेरि भन्ने, आफू सत्तापट्टि बसेर भन्ने जस्तो देखिन्छ। प्रतिपक्षलाई के चाहिएको छ? प्रतिपक्षलाई चाहिँ अब चुनाव हुनुभन्दा पहिला यो लडाइँ हुन्थ्यो भन्ने छ। अनि जनतालाई के चाहिएको छ? जनतालाई अक्सिजन। अक्सिजन छैन। अक्सिजन छैन। हेर्नुहोस्, यहाँ मैले एउटा सानो उयो पनि कोरिरहेको छु, यो तपाईँले कहीँ न कहीँ मलाई सोध्नु होला भनेर। तपाईँले फेरि बिचमा आफ्नो क्वेसन सिद्धियो कि एकचोटि हँसाउनुहोस् भनेर नभन्नु होला। ल, यो कुरा भन्नुहोस्। तपाईँको बैगुनी एउटा के भने आफ्नो प्रश्न सिद्धियो भनेदेखि एकचोटि हँसाइदिनुहोस्। आज त हँसाउनु पर्यो तपाईँ। मैले कसलाई पो देखाएको थिएँ, गायिका हुनुहुन्थ्यो कोही होइन, अनि तपाईँको आफ्नो क्वेसन सिद्धिँदो रहेछ, एउटा गीत गाइदिनुहोस्। अब यहाँनिर मैले एक लाइन अहिले यहाँ बस्दा बस्दै, यो सिचुएसन यस्तो छ कि अलिअलि आएको कविता पनि बिर्सिने खालको छ, तैपनि यहाँ मैले अलिकति 1-2 लाइन लेखेर, जब यता मसान घाटमा थपिँदै थिए मुर्दा भटाभट, जब यता मसान घाटमा थपिँदै थिए मुर्दा भटाभट, त्यतिखेरै उता खोजिँदै थियो सांसदको विश्वासको मत। अस्पतालमा भर्ना नपाई बिरामी फर्क्यो जब, अस्पतालमा भर्ना नपाई बिरामी फर्क्यो जब, जति नै ठुला भए पनि रहेनौ तिमी मानव। ताली बजाउनु यहाँ, ताली बजाउनु यहीँ हो। क्या राम्रो कविता पछि तपाईँ इन्टरभ्यू सिद्धिएपछि कहाँ ताली बजाउनु, कहाँ ताली बजाउनु नभन्नु। राम्रो कविता, हजुर, मन छुने कविता। भर्खर मैले यसो त्यत्तिकै जनताले मन पराउँछ यो कविता। तपाईँलाई मन पराउने मान्छेहरू पनि धेरै छन् नि। हजुर, यो सबै भगवान्को आशीर्वाद, तपाईँहरू सबैजनाको आशीर्वाद। अनि तपाईँ पछिल्लो समय किन हराउनु भयो क्या पर्दामा? अब फिल्म बन्दैन। अब तपाईँको भूमिका त सबैले मन पराएको हो नि त। एकदम हो, एकदम हो। तर यस्तो भयो, अब फिल्म भन्ने बित्तिकै अब 6-6 महिनामा 3-3 महिनामा निकालिहाल्नु सकिँदैन। अब एउटा फिल्म बनाउन 1 वर्ष जति लाग्छ। हेर्नुहोस्, अब मेहनत गर्नु पऱ्यो। 6 माया छ पक्कै हाम्रो पछिल्लो फिल्म। तर तपाईँलाई फिल्मको विषयमा थाहा छैन होला, तपाईँ त्यति हावामा सोध्नु होइन। साँच्ची कुरा मलाई थाहा छ। तपाईँले आफैले बनाएको फिल्म बिर्सिनु पऱ्यो, बिर्सिनु छैन। एलिजाजीले भनेको एकचोटि त फिल्मको नामै बिर्सिनु पर्छ। हावामा मलाई एलिजाजी फिल्म खेल्नु भयो नि, के नाम हो भनेर सोध्नु हुँदो रहेछ अरे आफै। डुब्नु पनि होइन तपाईँ पनि, म पनि डुबेँ। त्यतिका तपाईँले ल्याएर सबै यहाँ नायिकालाई ल्याएर, यहाँ त होइन तपाईँको अर्कै कार्यक्रम थियो के होइन, त्यो कार्यक्रममा ल्याएर नायिकाहरूलाई ल्याएर होइन, अनि त्यस पछाडि तपाईँले छोटा वस्त्र लाउने, चलचित्र खेल्ने, हिरोसँग अँगालो हाल्दा के भन्ने, पछि आफ्नै बुढीले अँगालो हाल्दा चाहिँ थाहा पाउनु त। यो चलचित्र क्षेत्र पनि गजबको छ है। हजुर, रमाइलो गर्न पाइन्छ होइन धेरै। त्यसलाई कसरी लिनुहुन्छ तपाईँले, तपाईँ कतिको इमान्दारिताको साथ काम गरिरहनु भएको छ भन्ने कुरामा भर पर्छ। किन तपाईँको चलचित्र क्षेत्रमा जुन किसिमको योगदान छ, भूमिका छ, हजुर, कुनै पनि नेपालीले बिर्सँदैन क्या। हजुर, म तपाईँलाई स्याल्युट गर्न चाहन्छु केदार। सबैलाई एकदम राम्रो कलाकार, मलाई मनपर्ने कलाकार। ल त्यसमा आज एउटा गीत गाउनुहोस्।
गीत चाहिँ मेरो चाहिँ 2वटा गीत मैले गाउने प्रयास गरेको छु। मैले गीत गाउन थालेँ भने फेरि चाहिँ अब सर्जकहरूको अपमान हुन्छ। त्यो गाउने प्रयास भन्नुपर्छ, त्यसलाई गाएको भन्नु हुँदैन। किनकि एउटा विधामा पोख्त हुनलाई हाम्रो एउटा जीवनले पुग्दो रहेछ क्या, सिक्दै हुँदो रहेछ त्यो मान्छे पछिसम्म पनि। त्यसैले अब म गायक भएँ अथवा मलाई आउँछ भन्नु भएन, म सिक्दैछु भन्नेमा मेरो एउटा गीत चाहिँ छ। त्यो ठ्याक्क यो सिचुएसनमा अहिले मिल्छ पनि। तपाईँ एकदम खुसी हुनुहुन्छ यो कुराले। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र। प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै भ्वाङ पर्यो अर्थतन्त्र। गरिबले सुख पाउने भेटिएन मन्त्र, है भेटिएन मन्त्र। लखत लोकतन्त्र छ, गणतन्त्र छ, सबै छ, सबै कुरा छ, तर जनताको सुख पाउने मन्त्र भेटिएन। जनताले कहिले सुख पाउला? हुनी खानी पजेरोमा हिँडेको, मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो चर्किएको, घुर्की लाउँदै मेरी बुढी झर्किएको, जिरा मरिच जाइफल मट्टी तेल साबुन, कान बुच्चै भयो रे किन्देऊ भन्छे सुन, 3 पाथी मकै बेच्दा 1 किलो नुन, कसका बाउले झुन्डाइदिलान् त्यसका कानमा सुन, तुर्लुङ तुर्लुङ सुन, ए बुढी सुन। अहिले त घरमा बस्दाखेरि होइन श्रीमतीले पनि तपाईँको कुरा त सुनिरहनुहुन्छ होइन? अब त फुर्सद छैन त। फुर्सद पनि छ। अब के सुन्ने भने अब कति सुन्ने, कति श्रीमानले श्रीमतीको अनुहार हेर्ने, कति श्रीमतीले श्रीमानको अनुहार हेर्ने भन्ने त्यो यस्तो हुन्छ नि। अहिले त धेरै घर बस्दा बस्दा कस्तो हुँदो रहेछ भने तपाईँले याद गर्नुभएको छ, मध्याहमा घाम हेर्नुभयो भने आँखाले घरभित्र आएर अँध्यारोमा हेर्दा नि घाम जस्तो देखिन्छ नि तातो। यस्तो घरभित्र श्रीमतीको अनुहार हेरेर आएर बाहिर झ्यालबाट बाहिर हेर्दा नि श्रीमतीकै अनुहार जस्तो देखिँदो रहेछ कि धेरै हेरिरहेको भएर। तपाईँलाई त्यस्तो हुन्छ हुँदैन? बताइदिनुहोस्। अहिले त हामी 1 महिनादेखि आइसोलेसनमा छौँ। म दिनभरि काममा हुन्छु, पोजिटिभ कसैलाई छैन, तर पनि हामी सुरक्षाको लागि। किन भन्दाखेरि अब म त बाहिर हुन्छु, धेरै कार्यक्रममा गइरहेको हुन्छु, त्यसैले घरमा अब छोराछोरी छ, हजुर, उहाँहरूको लागि पनि मैले एक्लै बसेको छु क्या, सुरक्षित बनाउनु पर्यो नि त। हजुर, आइसोलेसनमा छु। सुरक्षा एकदम। त्यसैले म सबैलाई भन्छु, अहिले कोरोना सबैभन्दा बढी घरबाट सरेको छ, परिवारबाट सरेको छ। 1जनालाई भइसकेपछि 4जनालाई, 5जनालाई, 6जनालाई भएको छ। त्योभन्दा पनि मलाई भन्न मन लागेको चाहिँ अब तपाईँले एउटा प्रश्न सोध्नु होला, मलाई भन्न मन लाग्यो अर्कै हुन्छ होइन। तपाईँले सोध्नुभन्दा पहिले नै एउटा उत्तर भनिदिन्छु म है, प्रश्न चाहिँ पछि सोध्नु होला। यो जुन घरबाट सर्छ भन्ने कुरामा अहिले सर्ने एउटा कारण चाहिँ जुन क्रियाकर्महरू गरिन्छ नि गाउँतिर, त्यसमा एउटा हाम्रो चलन छ क्या, भेट्न जाने चलन छ नि। बिचरा लिएर जाने, फलफुल लिएर जाने, कति दिनमा माइती पक्ष जानुपर्ने, कति दिनमा ससुराली पक्ष पुग्नुपर्ने, के छ नि। यसले पनि अलिकति यो चाहिँ भइराखेको रहेछ कि। अनि जसरी मलाई चाहिँ के लाग्छ भने जसरी हामीले बिहेको कर्मलाई छोट्याउन मिल्छ नि अलिअलि, जस्तो आज जन्ती गयो भने भोलि मात्रै फिर्ता आउन मिल्छ नि, होइन त्यति लामो नगरौँ बिहे, 8 घन्टामा गरौँ भन्दा नि हुन्छ होइन, 4 घन्टाको बिहे गरौँ भन्नु नि मिल्छ नि त, होइन त। बाजेलाई कान फुकिदिएपछि ल बाजे छिटछिटो भनेपछि त छिटछिटो हुन्छ नि त, होइन त। होइन एकदम ढिला भइसक्यो, त्यत्रो टाढा असिलो बाटो जानु छ, यो बिहे 1 घन्टा सक्नुहुन्छ भने बाजेले 1 घन्टा छिटाइदिनुहुन्छ भने जस्तै क्रियाकर्म पनि त्यसरी अलिक छिटो गर्न मिल्छ कि। किनकि नत्र के भइदियो भने त्यो गाउँघरमा चाहिँ त्यो क्रिया पुत्री बसेको ठाउँमा नआइज भन्न पनि नमिल्ने, नजाँदा केही भन्छन् कि भन्ने हिसाबले मान्छे पनि जाने, त्यस धेरै ठाउँमा मैले परेको देखिसकेँ होइन। त्यसले गर्दा त्यसलाई पनि छोट्याउन मिल्छ कि अलिक क्रियापुत्रीलाई पनि अब 7 दिनभन्दा बढी क्रिया बस्न नपर्ने हो। त्यो एउटा किसिमको छ नि, हामीले एउटा मापदण्ड बनाउनु पर्छ भन्ने पक्षमा पनि छु। होइन त्यसलाई होइन, पछि पुरा गर्नु होला होइन, पछि पर्नेहरूले गर्नु होला। अहिलेको लागि चाहिँ 5 दिनमा, अहिले कोरोनाको बेला छ, 5 दिन मान्छेले नुन खानुपर्छ। अब त्यो एउटा कुरा याद गर्नु, त्यो जो क्रिया बसिरहेको मान्छे हुन्छ ऊ अस्पताल बसेरै आधी ज्यान भइसक्यो हुन्छ हेर्नुहोस् हो, ऊ आफै कमजोर भइसक्यो, त्यसपछि कोरोनाले अट्याक गर्ने भइसक्यो, त्यसपछि फेरि भेट्ने मान्छेको चाप, त्यसपछि नुन खान नहुने हुँदाखेरि त त्यहाँ अरू भयावह अवस्था छ मेरो विचारमा है। मैले यसमा गल्ती बोलेँ। तपाईँले राम्रो प्रस्ताव ल्याउनु भयो, हजुर। यसमा बसको आवश्यकता छ। अब अर्को प्रश्न पनि तपाईँले सोध्नुहुन्न, उत्तर पहिले भन्छु म। ल भन्नुहोस् त। आज अर्को के भन्दाखेरि त्यो गाउँमा बिरामी हुँदा चाहिँ विशेष गरी सरकारले के भनिदिनु भयो भने तपाईँहरू गाउँ घरमै बस्नुहोस् है, आइसोलेसनमा भनिदिनु भयो नि त, होइन त। अस्पतालमा ठाउँ छैन, घरमै बस्नुहोस् भनिदिएपछि त घर भनेको त गाउँमा पनि छ नि त, गाउँमा बस्नु भएको छ। अब गाउँमा पोजिटिभ मान्छे बित्नु भयो, ल कहाँ लाने त सब व्यवस्थापन भनेपछि त त्यतै नजिकै खोलातिर कतै आफ्नो जुन पहिलादेखि जाने ठाउँ कहाँ होला त्यहीँ।
भनेपछि त गाउँकै मान्छेहरू मिलेर गर्नु पर्यो होला। त्यो मान्छेलाई पोजिटिभ थियो कि थिएन पनि जाँच्या छैन यहाँ त गाउँमा। छ त गाउँका मान्छे बिरामी भएका छन्, ज्वरो आयो भने छन्, आइसोलेसन बसेका छन्, छोका चाहिँ छैनन् कसैले। अब गाह्रो PCR टेस्ट नै गरेका छैन कतिपय गाउँमा त। टेस्टै गरेका छैन। त्यसपछि बितिहाल्नु भयो त के त अब सद्गत गर्नु परेन? सद्गत गर्न खोला लानु भएको छ, पल्लो गाउँको फलानु आएको छ, उता गाउँको को आएको छ, सबैजना मिलेर सद्गत गर्नु भएको छ, तीबाट फेरि सङ्क्रमण फैलिएको छ। हेर्नुहोस् है, अब यो चिजमा पनि अलिकति चाहिँ हामीले चाहिँ विचार गर्नु। यसपटक त केदारजी सबैभन्दा ठुलो कोरोनाको महामारी गाउँघरमा फैलिएको छ, काठमाडौँमा त छँदैछ। हजुर। किन भन्दाखेरि बिहाबारीले गर्दाखेरि वैशाखमा धेरै विवाह भयो र विवाहको कारणले गाउँै सखा भयो। बागलुङमा तपाईँलाई थाहा छैन? त्यो कुरा बाहिर आयो नि, त्यत्रो समाचार बन्यो नि। तपाईँ कहाँ हुनुहुन्थ्यो? यो कुन 17 गतेको लगन? ए हजुर। यो यस्तो भयो, मैले तपाईँले भनिरहँदा मैले के सम्झेँ भने 17 गते लगनमा मेरो काकाको छोराको बिहे थियो। अब 16 गतेदेखि लकडाउन हुने भयो, हेटौँडामा बिहा गर्नुपर्ने। के गर्ने त भन्दाखेरि अब यो जन्ती सन्ती सबै घटाइहाल्ने, अघि हामीले भने जस्तै घटाउनु मिल्छ नि त। के गर्ने भनेको यताबाट 4 जना उताबाट 4 जना भन्दा बढी जम्मा नहुने भन्ने शर्तमा, त्यो पनि PCR टेस्ट गरेका र एकदम स्वस्थ 4 जना जम्मा हुने भन्ने हिसाबले काठमाडौँबाट एउटा गाडीमा हामी बेहुली लिएर गयौँ। अनि उतापट्टिबाट पनि उताबाट अलिकति बढी 5-7 जना जति आउनुभयो होला। ठ्याक्क गएर 1 घन्टामा बिहे सकाएर बेहुली लिएर टाप। त्यो चाहिँ राम्रो गर्नु भाइ। विवाहमा पनि यो लम्बे तम्बे गर्नु हुँदैन क्या। कोरोनाको बेला छ, सङ्क्रमणको बेला छ, अब घन्टौँ लाएर बिहा गरेर के गर्ने? 1 घन्टा सबै कुरा सिधाइदिनु। त्यही त भनेको। अब बागलुङको कुरा गर्दै हुनुहुन्थ्यो। बागलुङमा पनि मान्छेहरू चाहिँ विवाहमा जाँदाखेरि एउटै घरका 5 जना मान्छे बित्न पर्यो क्या, निधन भयो विवाहकै कारणले। घर नै त्यहाँ एकदम ठुलो महामारीमा गयो। यही चापगाउँमा पनि भयो। चापागाउँमा पनि भयो। चापगाउँमा पनि भयो। चापगाउँमा चाहिँ मैले सुनेको चाहिँ आज बिहे भयो, त्यसपछि जुन बेहुली कहाँ बोलाउन जाने हुन्छ नि 2 दिनपछि, 2 दिनपछि बेहुली कहाँ बोलाउन जानेहरू सङ्क्रमित हुनुभयो कि। त्यसो एउटा गीत गाउनु साझा रमाइलो शनिबार। तपाईँको पनि म उठेर हिँड्नु जस्तो रिस उठेर आउँछ भनेको, खालि यसो उसो गरेर पढ्न बिर्सिनु हुँदो रहेछ, अनि त्यहाँबाट गीत गाउनु भनौँ। अब हो गायक हो कि होइन, कतिवटा गीत छ, अर्को स्टक गीत छ कि छैन? छ तपाईँको धेरै गीत, मलाई थाहा छ। एउटा बाँकी छ, 2टा गीत थियो, एउटा बाँकी छ। अब त एउटा गाउनु। त्यो चाहिँ एउटा यो मन्त्रीको सालो भन्ने। मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, मन्त्रीको सालो म त मन्त्रीज्यूको सालो, पोहोर साल तैँले खाइस् अब मेरो पालो, अब मेरो पालो बुझिस् खाउला आलो पालो, मन्त्रीज्यू सरर झन्डा फरर, मन्त्राणी सरर बास्न हरर, ए भिन्नाजुको मटरमा चन्नी रहर, पुवा बाटो छोड्ने मन्त्रीको गाडी यहाँ देखिनुहोस्। वाह वाह, त्यहाँ राम्रो गीत गाउनु। अहिले त मन्त्रीको चर्चा भइरहेको छ फेरि। देशमा मन्त्री र प्रधानमन्त्रीको मात्रै चर्चा हुन्छ अहिले। सत्ताको लागि मात्रै मान्छेहरू लुछाचुडी गर्छन्, जनताको लागि कसैलाई चिन्ता छैन। छैन। अनि के खास तपाईँले भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? तपाईँले यस्तो कुरा त्यहाँ चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? होइन, मैले त बारम्बार सोधेको छु नि केदारजी, तपाईँलाई थाहा छ शीर्ष नेताहरूसँग मेरो कुराकानी हुन्छ। आज पनि प्रचण्डसँग मैले भेटवार्ता गरेँ, कुराकानी गरेँ, मैले प्रश्नहरू पनि सोधेँ। निर्वाचनमा जाने कि नजाने भने म जान्न भन्नुभयो उहाँले। कसले? प्रधानमन्त्रीको राज निर्वाचनमा भाग लिन्न केपी शर्माले राज निर्वाचन भन्नु प्रचण्डले। ए भन्नुभयो। अनि यो अक्सिजन नपाएको विषयमा जुन हाम्रो बिरामीहरूले दुःख पाउनुभयो होइन, धेरै मान्छेहरूले, मेरै पनि एकजना बिरामी अस्पतालमा हुनुहुन्थ्यो होइन, मेरो ठुलबाको छोरा हुनुहुन्थ्यो, अहिले बित्नु भयो उहाँ, हामीले बचाउन सकेनौँ। उहाँलाई पनि अस्पतालमा राखिरहँदाखेरि एक दिन चाहिँ के भनियो भने, ल अक्सिजन सिद्धिँदैछ आज, तपाईँहरूले कहाँबाट खोजेर ल्याउने हो ल्याउनुहोस् भनेर भन्नुभयो कि। अब कहाँबाट खोजेर ल्याउनु? अब सोच्नुहोस् कति भयावह छ स्थिति होइन। कोही पहुँचवालाले ल्याउलान्, ऋषि धमलालाई पऱ्यो भनेदेखि प्रचण्डलाई फोन गरेपछि हुन्छ, केपी ओलीलाई फोन गरेपछि हुन्छ, शेरबहादुरलाई फोन गरेपछि हुन्छ भन्ने केही होला। एउटा सर्वसाधारण एउटा निमसरो जन्तु एउटा छ नि, कहीँबाट आएको क्या, कर्णालीतिरबाट आएको जन्तु, गरिब जन्तु, त्यो नेपालगञ्जमा अस्पतालमा कहीँ उपचार गराइराख्या होला। अब त्यसलाई त्यो अस्पताल आउनै महाभारत। अब त्यो बल्ल बल्ल कसरी आयो होला? अब त्यसलाई अक्सिजन कहाँ खोज्ने अक्सिजन क्या? विडम्बना हेर्नुहोस्, हाम्रो देशमा यति ठुलो भयावह स्थिति छ, महामारी छ। हो, अब यतातिर यस्तो भइरहँदाखेरि अब उहाँहरू त खास भन्यो भने त सबैजना मिलेर जनताको दिन आउँछ भनेर लागि पर्नुभएको मान्छे त सबै मिलेर समाधानमा लाग्नुपर्ने होइन र? अहिले त झगडामा छन् सबै नेता, झगडामा आफ्नै इन्ट्रेस्टमा छन्। हजुर,
कोरोनाको बारेमा उहाँहरूलाई चिन्ता छैन। हजुर जनताहरूले के गरिरहेछन्, कसरी उपचार गरिरहेछन्, उपचार नपाएर छटपटाएर मरिरहेछन्, नेताहरूलाई चिन्ता छैन। नेतै नै बिते नि यहाँ। नेता पनि बिते, धेरै उहाँहरूले झगडाले गर्दा त्यो त बितेका बचाउन छन्। सक्नु भएन उहाँहरूले। नेतालाई बचाउन सक्दैन। नेताले बचाउन सक्नु भएन। हेर्नुहोस् कतिजना बित्नु भयो, सभासदै कतिजना बित्नु भयो। यो धिक्कार छ। हेर्नुहोस् राजनीतिप्रति तपाईँको धेरै रुचि छ नि केदारजी, किन? होइन, हामी हास्य व्यङ्ग्य कलाकार भएको कारणले गर्दाखेरि त्यो आन्तरिक कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। थाहा नहुँदाखेरि चाहिँ त्यो व्यङ्ग्य लाग्दैन कि ठाउँमा, अर्कातिर लाग्छ नि त। भइराखेको एउटा हुन्छ, फेरि भनिन्छ अर्को चिज। त्यो कारणले पनि हामीले अलिकति अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली कि प्रचण्ड? मैले त्यसरी एकजना यो यसरी मैले भन्नु होइन, दुईजनामा एकजना रोज्नु पर्दाखेरि मर्दा रोज्दिनँ नि म। होइन, आज रोजिदिनुहोस्। होइन केदारजी, आज रोज्नै पर्छ तपाईँले। केपी शर्मा ओली र प्रचण्ड रोज्दाखेरि तपाईँ कसलाई मन पराउनुहुन्छ? ठ्याक्कै भन्नुहोस्। म ठ्याक्कै भनिदिनुहोस्। जसले अहिले अक्सिजन लगेर जनतालाई दिन सक्नुहुन्छ त्यही नै होला। अक्सिजन दिन सक्नु भएको छ प्रधानमन्त्रीले? जसले दिन सक्नुहुन्छ। होइन, ठ्याक्कै भन्नुहोस् न त, केपी शर्मा ओलीले दिन सक्नु भएको छ? आज उहाँले अस्ति त दिन ठ्याक्कै भन्नुहोस् केदारजी। अस्ति दिन सक्नु भएको देखिएन, किनकि अब जनताले आफै खोज्नुपर्ने अवस्था आउनु भनेको नसकेकै हो। त्यो त्यसमा तपाईँलाई केपी शर्मा ओली प्रचण्डको चाहिँ के कुरा मनपर्छ त? उहाँहरूको दुवैजनाको उस्तै छ, फेरि धेरै कुरा उस्तै छ है। के उस्तै छ? जस्तो बोल्ने शैलीहरू, मान्छेलाई प्रभावित पार्ने क्षमताहरू, होइन, अनि त्यो कुटिल आफूले चाल्ने कुटिल चालहरू पनि, होइन, त्यो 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 धेरै कुरा चाहिँ दुवैजनाको उस्तै छ। त्यसो केपी शर्मा ओली सफल व्यक्ति हो त? केपी बा बाको बारे बताउनु साथ। केपी बाको बारेमा त अब जाल जेल रहेछ राजनीति। यहाँ त सफलै देखिनु भएको छ अहिलेसम्म त। सबै कुरा अब टाकाटुक्क सेटिङ हो कि के हो, होइन, मिलाइरहनु भएको छ। सेटिङ कहाँबाट? खोइ कहाँबाट अब हेर्नु न, सबै चिज मिल्दै गएको छ, मिलाउँदै जानु भएको छ, त्यस्तो लाग्छ। शेरबहादुर देउवाज्यू चाहिँ अलि झड्याङ्ग बोल्नुहुन्छ, अलि रिसाउनुहुन्छ जस्तो लाग्छ कि मलाई। शेरबहादुर देउवालाई तपाईँले धेरै पटक भेट्नु भएको छ त? भेटेका छौँ, तर अब जतिचोटि भेट्दा नि चिन्नुहुन्न। फेरि उहाँको एउटा विशेषता छ। तपाईँलाई अहिलेसम्म चिन्नु भएको छैन शेरबहादुर देउवा? चिन्नुहुन्न, जतिचोटि भेट्दा नि। कतिचोटि भेट हुन्छ, होइन, अब विभिन्न कार्यक्रमहरू भेट हुन्छ। होइन, केदार घिमिरेको कारणले होइन, तपाईँलाई त माग्ने बुढाको कारणले चिन्नुहुन्छ अरे? त्यही त माग्ने बुढाकै कुराले भनेको। त अब हेर्नुहुन्न पनि होला उहाँले सायद। त्यसमा माग्ने बुढाको चाहिँ आज रोल गर्नुहोस् यो कार्यक्रममा एउटा। अब के छ भन्दाखेरि माग्ने बुढाको रोल गर्नु पर्दाखेरि चाहिँ प्रश्न सिद्धियो कि माग्ने बुढाको रोल गर भन्नुहुन्छ उहाँले चाहिँ। अब उहाँ भन्दाखेरि चाहिँ अब हाम्रो चिन्नुहुन्छ नि तपाईँहरू सबैजनाले, एलिजाका श्रीमान, हाम्रो एलिजाको श्रीमान हुनुहुन्छ। एलिजाको श्रीमानको विषयमा माग्ने बुढाले एउटा यहाँ कविता बनाएको। फेरि एलिजाका श्रीमान है यहाँ। अब सगरमाथा झैँ नाक यिनको, हेर्नुहोस् है, अब सगरमाथा झैँ नाक यिनको, घिरौँला टिप्ने उचाइ, नायिकाको श्रीमान भइकन गौतम का हुन् ज्वाइँ। खतरा कविता है। नरिसाउन है फेरि। होइन, म त रिसाउँदिनँ, तपाईँले जे कुरा भन्नुभएको छ म त एकदम खुसी भएको छु। क्या अस्ति एक दिन वास्तवमा मलाई के पनि लाग्छ भने, अस्ति एक दिन एकजनाले सोध्नु भयो कि यी खास ऋषि धमाला खास कस्ता हुन् भन्ने विषयमा मलाई सोधे कि, होइन, चर्चा हुन्छ नि त बजारमा, सेलिब्रिटी भएपछि तपाईँ पनि सेलिब्रिटी नै हो, अनि चर्चा हुन्छन्, अनि जहाँ पनि पुग्नुहुन्छ, नेता कहाँ पनि पुगेको छ, ढोकामा नि पुगेको छ, संसद भवनमा नि पुगेको छ, होइन, ऊ त माधव नेपाल र कसलाई धकेलेर त्यहाँ भिडबाट पनि निस्किनुहुन्छ, होइन, जहीँ पुग्ने। अनि ऋषि धमाला कस्तो भन्ने विषयमा अस्ति कुरा हुँदा मैले यस्तो सोच्दाखेरि, धेरै पढेर एकदम म विद्वान हुँ भन्ठान्ने पत्रकार, अनि अङ्ग्रेजी मात्रै धेरै छाँटेर आदि जनताले पनि नबुझ्ने तिनका इन्टरभ्यू, होइन, अनि त्यसपछि भेटघाट गर्दाखेरि पनि ओहो यो मैले पढेको बिर्सिन्छु कि भने जस्तो गर्ने तिनका व्यवहार हेर्दाखेरि तीभन्दा त धेरै मिजासिला माटो सुहाउँदो पत्रकार त ऋषि धमाला ठिक हुन् भनेर मैले भने के। यो एङ्गलबाट सोचेको थिएन, बहुत सही कुरा गर्नुभयो भनेर भन्नुभयो कि उहाँहरूले कि, होइन, मक्ख पार्नुभयो फेरि। साँच्चै कुरा भनेको मैले क्या। अब किनकि तपाईँ अलि धेरै नै पढे लेखेको एकदम भएको भएदेखि तपाईँको अपेक्षा धेरै ठुलो हुन्थ्यो, तपाईँ देश छोडेर जानुहुन्थ्यो होला कि। अब कहाँ पुग्नुहुन्थ्यो कि तपाईँ अर्कातिर। अब तपाईँले आफ्नो माटो सुहाउँदो ठ्याक्क नेता कहाँ नि पुगेको छ, सेलिब्रेटी कहाँ नि पुगेको छ, होइन। अब ज्योति मगरदेखि लिएर कसको चाहिँ अन्तर्वार्ता लिनु भएको छैन लु भन्नु त? सबैको लिएको छु भन्दाखेरि एक प्रकारको फेरि सङ्घर्षशील मान्छे पनि हो तपाईँ, फेरि लगनशील पनि हो फेरि के। खटेको यो तारिफ गरेको गरे भनेदेखि चाहिँ प्रश्न धेरै सोध्नु हुँदो रहेछ, यो एउटा आइडिया रहेछ।
त्यसो भए आज तपाईँले बताउनुहोस् शेरबहादुर देउवा रामचन्द्र पौडेल मध्ये तपाईँलाई को मनपर्छ? रामचन्द्र पौडेलज्यूसँग चाहिँ त्यति धेरै भेटघाट त्यति छैन। एक दुईचोटि घरमा नि गएको छु अनि कार्यक्रमतिर पनि फाटाफुट्टा भेट हुन्छ दुईजनामा। मलाई फेरि त्यति धेरै ब्याकग्राउन्ड अध्ययन गरेको छैन क्या, जस्तो उहाँहरूको के हो भन्ने थाहा नभई बोल्नु। तपाईँलाई थाहा छैन शेरबहादुर देउवा नेपाली कङ्ग्रेस सभापति, रामचन्द्र पौडेल वरिष्ठ नेता काङ्ग्रेस हो? होइन त्यति मात्रै थाहा छ मलाई। अरू थाहा छैन के? अरू चाहियो नि त, त्यसको त्योभन्दा अगाडिका अरू कुराहरू हुन्छन् नि, कोही प्रोफेसर थिए कोही के थिए होइन। सङ्घर्षशील नेता दुवै? दुवैजना सङ्घर्षशील नेता। त्यसमा तपाईँलाई शेरबहादुर देउवा रामचन्द्र पौडेल मध्ये को मनपर्छ थाहा के भन्नुहोस् न त? त्यसरी नभनौँ, मलाई दुवैजना मनपर्छ। दुवैजना मनपर्छ छैन एक प्रकारले अब हास्य कलाकारितामा चाहिँ अब धेरैले क्यारिकेचर गरिने हिसाबले चाहिँ शेरबहादुर देउबाज्यू हो होइन। अब तर तिनचोटि भेट्दा नि मान्छे चिन्नुहुन्न, त्यो हिसाबले चाहिँ फेरि के हो को अगाडि छ नै थाहा हुँदैन होइन। आज शेरबहादुर देउवा क्यारिकेचर गर्नुहोस् तपाईँ। ए बाबा भन्दाखेरिलाई कतिचोटि गर्ने, मेरो क्यारिकेचर मिल्दैन भने अब भन्दाखेरि विचार के विचार प्रहण सिद्धिपछि भनेर क्यारिकेचर भनेर हिस्सा फलामा भनेर के गर्ने भने बाबा मिल्यो मिल्यो कहाँबाट त्यतिकै के केपी शर्मा ओलीको चाहिँ क्यारिकेचर अहिलेसम्म गर्नुभएको छ तपाईँले? म नि निश्चित रूपमा अलिअलि बरु हाम्रो त्यसमा प्रचण्ड गर्नु प्रचण्डज्यूको अलिअलि हो कि जस्तो लाग्छ। अलिअलि गरिदिनुहोस्। यस्तो गर्नुहुन्छ यो गर्नुहुन्छ। म नि निश्चित रूपमा ऋषि धमलाजी म नि झापालीको फेला परेपछि म नि यता घुमाउने उता घुमाउने बुढा नीलकण्ठ धाउँदा धाउँदा आदि ज्यान गइसक्यो। म नि प्रतिगमन सच्याउनु पर्छ भन्ने पक्षमा हामी अहिले छौँ। अब अहिले यो राष्ट्रपतिज्यूसँगको सेटिङमा यो संविधानलाई सद्गत गर्न खोजिएको भन्ने हाम्रो ठोम यही छ। नेपालको संविधान त अब सङ्कटमा पर्यो। आदि पनि मिलेको छैन कि होइन मिलिरहेछ। मिलिरहेछ। मलाई के बताउनुहोस् भन्दाखेरि अब नेताहरूको कुरा गर्दाखेरि हाम्रा देशका नेताहरू सबै जनताप्रति उत्तरदायित्व र जिम्मेवारी निर्वाह गरेर काम गरेका छन्। अब यस्तो छ क्या हेर्नुहोस्, अब हामीसँग पनि उपाय छैन क्या होइन। जस्तो कहिलेकाहीँ याद गर्नुभएको छ त्यो एउटा बाबुले लाइनै लगाएर छोराछोरीलाई गाली गर्छन् नि, यो लन्ठु यो गोरु यो गधा भनेर सबै भाइहरूलाई गाली गरे पनि जे भने तापनि आखिर त्यो घरका खम्बा तिनीहरू नै हुन् होइन त, धान्नुपर्ने तिनीहरूले नै हो। त्यसैले अब उनीहरू असक्षम भए यसो भए भन्दा पनि अब सचिएर गइदिए हुन्थ्यो भन्ने छ मलाई चाहिँ। किनभने नेताहरू सचिएर गइदिए देश बन्थ्यो। हामीसँग पनि त विकल्प छैन नि त, के त विकल्प ल भन्नु न। आज केपी शर्मा ओलीको विकल्प छैन, चाइनाबाट नेता ल्याएर विकल्प भएन, अमेरिकाबाट नेता ल्याएर भएन, नेता हुनुपर्ने यहीँबाट हो। अब नयाँ जन्मेर आउन समय लाग्छ। नयाँ पुस्ता किन आएन हाम्रो देशमा? युवा पुस्ता हरायो नि। होइन हुने भनेकै यस्तै रहेछ युवा पुस्ता भनेकै। अब युवा पुस्ताहरूलाई पनि खारिँदै धेरै कुरा जानेर मात्रै त्यहाँ अनुभवी नभइकन चाहिँ नेतृत्व गर्ने क्षमता हुँदो रहेनछ। आखिर अब कि चाहिँ नि फोक्सोको रोगी कि किडनीको रोगी कि दमको रोगी यता अक्सिजन झुन्ड्याएको यस्तो अवस्था नभई न देशको प्रधानमन्त्री हुन पाइने न मन्त्री हुन पाइने होइन। मन्त्रीसम्म तैबिसेको अब युवा मन्त्रीहरूलाई देख्दा एउटा चाहिँ आशा जाग्छ भनौँ न। तपाईँलाई माधवका नेपाललाई महन्त ठाकुरमा को मनपर्छ? उहाँहरू दुईजनामा चाहिँ माधव नेपाल एकदम मनपर्छ। माधव नेपाल किन मनपर्छ तपाईँलाई, के कारणले? उहाँको सरलता। भेट्नु भएको छ माधवका नेपाल? धेरैचोटि भेट हुन्छ। अमेरिकामा पनि हाम्रो अवार्ड हुँदाखेरि उहाँहरूको पनि एउटा त्यहाँ कार्यक्रम भइरहेको थियो, त्यो बेला उहाँ पनि भेटेको थियौँ हामीले, भेट भइरहन्छ। त्यसो भए राजनीतिमा तपाईँ आउने कि नआउने? राजनीतिमा आउनु हुँदैन। किन नआउने तपाईँ राजनीतिमा? धेरै कलाकारहरू आइरहेको छ। त्यो चिज केदारजी त्यो चिज चाहिँ धेरै फरक छ मेरो मूल्याङ्कनमा चाहिँ। कलाकारिता गर्नु र राजनीति गर्नुमा चाहिँ धेरै फरक छ। कसरी फरक छ बताउनुहोस्? जस्तो कलाकारितामा चाहिँ मैले शत्रु कमाउनु पर्दैन कि, मैले सबै मित्र कमाउँछु भन्दा नि पाइन्छ, मिठो बोल्छु मिठै सुन्छु भन्दा नि पाइन्छ। तर राजनीतिमा चाहिँ त्यो सम्भव रहन्छ। कोही न कोहीलाई गाली नगरी, कोही न कोहीको गाली नखाई, कसै न कसैले नसरापी नेता हुनै पाइँदो रहेछ। अब तपाईँलाई नेता हुन मन छैन? छैन। अब तपाईँले अस्ति हाम्रो कोमल ओली दिदीको इन्टरभ्यू लिनुभयो नि त, धरधरी रुनु भयो नि त तपाईँको अगाडि। सजिलो छ त ल हेर्नु। अब कलाकारितामा सजिलो थियो, कलाकारितामा चाहिँ गीत गायो फ्यानहरू कमाइन्छ, ए तारिफ गर्नुहुन्छ, ए है हजुर धन्यवाद हजुर भनेर सकियो। अब त्यहाँ त अर्कोलाई पनि तँ बेठिक पनि भन्नु पऱ्यो, उसले तँ बेठिक पनि भन्छ, यसले विभिन्न आरोप लगाउँछ, उसले पनि आरोप लगाउँछ। धेरै गाह्रो थियो त्यो चाहिँ। नेता बन्नु भने चाहिँ शालिग्रामको त ढुङ्गा हुन्छ नि, माथिबाट खोलामा ठोकिँदै यत्रो ढुङ्गा ठोकिँदै आएर तल चाहिँ
देवघाटमा पुग्दा यत्रो शालिग्राम बन्ने भनेको कति चोट खानुपर्छ क्या, त्यस्तो गाह्रो रहेछ त्यो। तर हाम्रो देशमा नेता बन्न भनेपछि हुरुक्कै हुन्छ नि त कलाकारहरू, विभिन्न पार्टीमा गएर प्रवेश गरेर सदस्यता लिएको त उदाहरण छ। त्यस्तो पनि छ। हाम्रो त कलाकारिताभित्रै पनि त राजनीति छ नि त, त्यहाँभित्र पनि त कलाकारका सङ्घहरू छन्, त्यहाँ पनि चुनाव उठ्नेहरू छन्, हामी पनि भोट हाल्न जान्छौँ, त्यहाँ पनि छ, नभएको त होइन। तपाईँ कसलाई भोट हाल्नुहुन्छ? मेरो तपाईँलाई यथार्थ कुरा आज यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भनिदिनु, खुलस्त पारिदिन्छ जनतालाई। मेरो खास त्यो मतदाता सूचीमा नामावली नै छैन। अहिलेसम्म तपाईँले मतदानै गर्नुभएको छैन? होइन, ठ्याक्कै भन्नुहोस्। छैन। कसैलाई पनि मतदान गर्नुभएको छैन? एकदमै म एक प्रकारले तपाईँलाई थाहा छ कि छैन, मैले संविधान 8 वर्षसम्म संविधान नबनेपछि, मैले करिब 4 वर्षपछि संविधान नबनेपछि मैले संविधान नबनेसम्म दारी कपाल नकाट्ने घोषणा भनेर दारी पालेर राखेको थिएँ। पछि म इजरायल जाँदाखेरि इन्डियन एम्बेसीमा मेरो दारी काट्दियो। किन काट्दियो? तपाईँको दारी आतङ्ककारी जस्तो लाग्यो उनीहरूलाई, यो दारी नकाटी काम छैन, यो इजरायलमा त झन् जानै दिनु तँलाई भनेर जबरजस्ती दारी काट्नु पऱ्यो हेर्नुहोस्, होइन। अनि त्यसपछि एक प्रकारको राजनीतिप्रतिको वितृष्णा, त्यसले गर्दा मैले त्यो नामावली जहिले चढाउने हो त्यो बेलामा नाम दर्ता गराउनै गइनँ। त्यस पछाडि अस्ति गएको चुनावमा भोट कसैलाई पनि हालिनँ। खास भने अरू धेरै होलान् वितृष्णामा, धेरै जनताहरू पनि दर्शकहरू पनि जस्तो लाग्छ मलाई। तपाईँमा पनि कुनै बेला फ्रस्ट्रेसन देखियो नि जीवनमा, लाइफमा? के कारणले? त्यस्तै हुन्छन् नि, अब निरस जीवन बिताउनु भयो नि तपाईँ? निरस जीवन भन्नाले अब बाँच्दिनँ कि जस्तो, अल्सरबाट झन्डै क्यान्सर, ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट झन्डै क्यान्सरको स्टेजमा पुगिसकेपछि त्यसपछि मेरो अरू योभन्दा विगतका मेरा मम्मीहरू बित्नु भएका, मेरो मम्मी पनि बित्नु भएको, त्यसपछि सानो मम्मी पनि बित्नु भएको। यो कारणले गर्दा यस्तै रहेछ जिन्दगी, मेरो बाँच्नु यति नै रहेछ भन्ने हिसाबले जीवनमा फ्रस्ट्रेसन आयो तपाईँको सोचियो भनौँ। यात्रामा पनि धेरै कुराहरू हुन्छन्। मेरो पैसा अहिले पनि मेरो पैसाहरू उठेका छैनन्, कति फसेका छन्। म सोझो खालको छु, अनि त्यस पछाडि छिट्टै विश्वास गरेर पत्याइहाल्छु, अनि विविध हुन्छन् यस्तै। जीवनमा फ्रस्ट्रेसन किन आउँदो रहेछ? एक प्रकारको हार पनि हो। मलाई पर्यो भनेपछि मलाई मात्रै पर्यो जस्तो लाग्छ नि त। तपाईँ कति वर्ष चाहिँ एक्लै बस्नुभयो त फ्रस्ट्रेसनमा लाइफमा? 1.5 वर्ष बसेँ। 1.5 वर्ष है? हजुर, 1.5 वर्ष चाहिँ मलाई चाहिँ एकदम त्यो भुइँचालो आयो जस्तो लाग्ने, घाम हेर्न मन नलाग्ने। घाम हेर्नै मन नलाग्ने? घाम हेर्नै मन नलाग्ने, मान्छेहरू बोलेको रिस उठ्ने, हल्ला खल्लामा बस्नु नसकिने। नयाँ जीवन प्राप्त गर्नुभयो तपाईँले? हजुर, दोस्रो चोटि फेरि कोरोना पछिको पनि यो पनि त हाम्रो त नयाँ जीवनै जिइरहेको छ नि त। कति मान्छेहरू त बित्नु भयो नि त। ग्यास्ट्रिक अल्सर पछि झन्डै क्यान्सरबाट चाहिँ बस्नु, झन् क्यान्सरमा पुगिसक्यो, परिणत हुन सकेन भनौँ न, भगवान्ले बचायो। भगवान्ले भन्दा पनि हाम्रो आइएल आचार्य, तर उहाँ त बित्नु भयो नि आइएल आचार्य, राम्रो मान्छे। राम्रो मान्छे हो नि त, उहाँले हेर्नु भएको थियो। अरू तपाईँको कुरा सोध्नु न त। अब किन तपाईँले मात्रै कति सोध्नुहुन्छ? तपाईँ चाहिँ फ्रस्ट्रेसनमा जानुभयो कि जानु भएन त? अहिलेसम्म गएको छैन। तपाईँको सङ्घर्षका जीवनहरू पनि हामीलाई थाहा छ। तपाईँ कति दुःख गर्नुहुन्छ, रातिसम्म पनि बस्नुहुन्छ, बिहान चाँडै उठेर जानुहुन्छ। बिहान 5 बजे उठ्छु, बेलुका 12-1 बजे सुत्छु म केदारजी। त्यो पनि एलिजाजीले पनि भनिसक्नुभयो, कतिवटा इन्टरभ्यूमा पनि भनिसक्नुभयो उहाँले। जीवन भनेको सङ्घर्ष हो केदार। तपाईँले जति नेतालाई भेटेर जति इन्टरभ्यू लिनुभयो, जति अन्तर्वार्ताहरू लिनुभयो, त्यसबाट नेतामा केही परिवर्तन आयो जस्तो कि लाग्दैन? अझै पनि लागेन मलाई। मैले 2046 सालको जनआन्दोलन पछि म 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेको मान्छे। हजुर, अहिलेसम्म मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु, धेरै। मनमोहन अधिकारीको धेरै पटक लिएँ, कृष्णप्रसाद भट्टराईको 87 पटक अन्तर्वार्ता लिएको छु मैले। ए हजुर। गिरिजाप्रसाद कोइरालाको 51 पटक अन्तर्वार्ता लिएको छु। ए हजुर। धेरैको क्या। हजुर। तर पनि उहाँहरूमा, अहिलेको नेताहरूमा कुनै परिवर्तन आएन। जस्तो तपाईँ सुत्नुभयो होइन, बिहान उठ्दाखेरि तपाईँ केटी हुनुभएछ भने के गर्नुहुन्छ त? अब असम्भव कुरा गर्नुभयो तपाईँले। यदि भन्ने यदि ल सोच्नु तपाईँ के गर्नुहुन्छ भोलि बिहान? ल एलिजाजी केटा मान्छे हुनुभएछ, बिहान उठ्दा तपाईँ चाहिँ केटी हुनुभएछ भने ल भोलि बिहान आज फर्स्ट टाइम के गर्नुहुन्छ त? बिहान पहिला त एलिजासँगै कुरा गर्छु म। अनि भन्नु न। अनि त्यसपछि सोध्छु क्या, जीवनमा मान्छेहरूले धेरै कुरा प्राप्त गर्छ। पुरुष र महिलाको कुरा गर्दाखेरि पुरुषलाई महिला हुन मन लाग्छ अरे क्या। हो,
हो याद गर्नुभएको छ टिकटकहरू बनाइरहेको हुन्छन् नि मान्छेहरूले केटाहरू महिला बनाइरहेको हुन्छन् केटीहरू केटा बनाइरहेको हुन्छन् त्यो मान्छेको सोच पनि एउटा सकारात्मकै हो नि होइन र हजुर त्यसलाई नेगेटिभली हामीले लिनुपर्छ कि सकारात्मकमा लिनुपर्छ सकारात्मकै हो नि त्यो केही छैन त्यो अब भन्नु न तपाईँले मेरो प्रश्नको उत्तर दिनु भएको नि तपाईँले बिहान उठेर ल एलिजाजीसँग कुरा गरौँ 1 2 के गर्नुहुन्छ ल त्यसपछि म ऐना हेर्छु होइन त्यसपछि के गरिलो भन्नुहोस् अनि त्यसपछि के गर्नुहुन्छ भन्नु न तपाईँ चाहिँ के गर्नु सेड्युल बताउनु न सेड्युल होइन सेड्युल चाहिँ तपाईँ बताउनुहोस् होइन म भन्छु मैले सोधेको कारण छ के ल त्यसपछि म भान्सामा जान्छु किचनमा होइन पानी तताउँछु टेलिभिजन आउनु परेन टेलिभिजन त बिहान आउँदैन म कति रेडियोमा जान्छु ल रेडियो कति बजी जानुहुन्छ रेडियोमा 5:30 बजे पुग्छु अब त्यसपछि पानी तताउनु छु अनि चिया बनाउँछु पानी खान्छु अनि त्यसपछि अफिस जान्छु गलत ड्रेस चाहियो नि तपाईँलाई एलिजाजीको त ठिक हुँदैन जीवनमा केटा मान्छे केटी भएको देख्नु भएको छ तपाईँले केटी मान्छे केटा भएको देख्नु भएको छ केटी मान्छे केटा भएको केटी मान्छे केटा भएको अहिलेसम्म देख्नु भएको अब के को लागि भन्ने हुन्छ होइन अब जीवनकै कुरा गरौँ न जस्तो आजको दिनमा अहिलेको अवस्थामा त्यो सम्भव छ केटा मान्छे केटी केटी त त्यो त अब लिङ्ग परिवर्तन गर्नै मिल्छ भन्छन् थाइल्यान्डमा पनि अझ विशेष गरी कति मान्छेहरू त त्यहाँ गएर परिवर्तन भए पनि भन्छन् लिङ्ग परिवर्तन गर्नै मिल्छ अब मिल्छ भन्ने सुनेको छु कतिजना त अब नाम चलेकै मान्छेहरूको पनि त्यस्तो सुनेको छु मैले तर संसारमा केटा मान्छेलाई केटी बनाउन सक्दैन केटीलाई केटा बनाउन सक्दैन अरू सबै कुरा बनाउन सकिन्छ भन्नेहरू पनि छन् नि हो र फेरि यो चाहिँ थाहा नभएको कुरा भयो यो पनि मेरो विचारमा अहिले त गुगलमा रिसर्च गरेर पनि हेर्न मिल्छ होला एउटा ट्राई हान्ने एकचोटि तपाईँलाई तपाईँ हान्ने त्यसो एउटा गीत गाउनुहोस् आज गीत सिद्धियो 2टा थियो आज कुनै गीत रच्नुहोस् न तपाईँ हजुर अहिलेको अवस्था कोरोनाको बारेमा कोरोनाको बारेमा एउटा गीत गाउनुहोस् कोरोनाको बारेमा स्यो माने सुत्त फो माने फुत्त बाटोतिर निस्क्यो भने कोरोनाले तान्छ घरभित्र बस्यो भने अनिकालले लान्छ दालमा नुन पानी थपेर खाउला बाँडी चुडी चोकतिर नजाऊ है पुलिसले लात्तै लात्ताले हान्छ बुढी म बलियो म धनी म पढेको म नलाउ चुरी फुरी मान्छे मान्छे भेट हुँदा बनाऊ है 2 मिटरको दूरी साबुन पानीले हात धुने मास्क पनि लाउने आफै जिउँदो नभए आगो कसरी छोराछोरी पाउने स्यो माने सुत्त फु माने फुत्त राम्रो मन्त्र मैले आफै बनाएको त एउटा सन्देशमूलक रमाइलो पनि बनाउँछन् नि त्यसमा टिकटक अहिले 3000 मान्छेहरूले भिडियो यसमा बनाइरहनु भएको छ टिकटकमा है 3000 मान्छे 3000ले बनाइसक्नु भयो यसमा तपाईँलाई टिकटक खुब मनपर्छ होइन मनपर्छ भन्दा पनि त्यो समयसँग हामी जानुपर्ने हुन्छ यो प्रविधि भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने प्रविधि र यो जुन आउँछन् नि यो जस्तो हाम्रो हजुरआमाहरूले के त्यो सानो फोन उहाँहरूलाई फोन एउटा दिएको हुन्छ अनि त्यो फोन चाहिँ हरियो थिच्न आउँछ त्यसले उठाउने रातो थिचेर काट्ने होइन त त्यति आउँछ मलाई अब नम्बर डायल गर्न आउँदैन भन्नुहुन्छ नि भनेको त्यो भने प्रविधिसँग चाहिँ अपडेटलाई नेपालीमा के भन्छ अद्यावधिक नभएको भनौँ न अपडेट नभएको के त्यो चाहिँ त्यो प्रविधिसँग अपडेट भइएन भने के हुन्छ त्यस्तै हुन्छ रातो उठाउने र रातोले काट्ने र कालोले उठाउने प्रविधिमा जानकारी राख्नै पर्छ त्यसमा तपाईँ पोख्त हुनै पर्छ के आउँछ त्यो चाहिँ सिक्नै पर्ने हुन्छ क्या नत्र पछाडि परिने हुन्छ त्यसले गर्दा यो टिकटक भयो अझै मलाई इन्स्टाग्राम आउँदैन मलाई युवतीहरूले तपाईँलाई धेरै हैरान पार्छन् होला नि टिकटक गरौँ भनेर होइन भन्नुहुन्छ सुरुमा त कतिजनाको चित्त नि दुखाएँ होला मैले म किन दुखाएको त युवतीको चित्त दुखाउन तपाईँले मिल्छ नतन्किन न त्यस्तो गर्दा युवतीको चित्त गरेर तन्किहाल्नु पर्दैन नि त सुरुमा चाहिँ त्यो टिकटक बनाउनु भनेको चाहिँ अब त्यो चाहिँ अब अलि हुँदैन हामीले भने जस्तो लाग्थ्यो अनि कतिजनासँग बनाइएन होइन हामी त टिकटक बनाउने गरेर छैन बहिनी भनिदिन्छ भाइहरू पनि बहिनी मात्रै कुरा नगरौँ न होइन भाइ हामी यो टिकटक बनाउने गरेर छैन भन्थ्यौँ हामी अनि पछि समयसँग हामी पनि फेरि परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हामी फेरि सबैजना बनाउने नै भयौँ फेरि हामी टिकटकले मान्छेलाई आनन्द दिन्छ होइन अहिले टिकटक थिएन भने त तपाईँको त 10% जनसङ्ख्या त डिप्रेसनमा जान्थ्यो होला नि तपाईँ त डिप्रेसनमा गएर आएको व्यक्ति हो नि त टिकटकले त कम मनोरञ्जन दिएको छ अहिले मान्छेलाई काम दिएको छ होइन बुढाबुढी बसेका छन् होइन सबैजना घरका परिवारका बनेका छन् टिकटक बनाएका छन् अनेक नाटक गरेका छन् गेटअप लगाएका छन् जुङ्गा लगाएका छन् होइन नाचेका छन् हाँसेका छन् बुढीका म्याक्सी लाएर केटाहरू उफ्रेका छन् होइन त्यसले एक प्रकारको छ नि त समय काट्ने मेलो एउटा त्यसो एउटा टिकटक बनाउनुहोस् तपाईँ आज
होइन टिकटक बनाउन फेरि विषयवस्तु चाहिन्छ होइन विषयवस्तु विषयवस्तु जस्तै अब के युवतीको बारे गर्नुहोस् त ल युवतीको विषय भन्दा पनि मलाई अब मैले अलिकति समय पाएदेखि चाहिँ ऋषि धमलाको नाक भन्ने विषयमा समय पाउनुहुन्छ मैले सोचिराखेको थिएँ मैले होइन गर्नुहोस् ल अनि होइन त्यो टिकटक आफै हुन्छ त्यो मैले अघि तपाईँको विषयमा जुन भने नि त्यो एउटा टिकटक हो एकदम राम्रो टिकटक हो त्यो त्यो घिराउला टिप्ने उचाइ भएको गोतामेका ज्वाइँ त्यो नै टिकटक बन्ने हो अर्को टिकटक गर्नुहोस् एउटा अर्को टिकटक चाहिँ अब केपी शर्माको गर्नुहोस् न टिकटकमा होइन त्यसको लागि चाहिँ कन्टेन्ट लेख्नुपर्ने हुन्छ कन्टेन्ट नलेखिकन चाहिँ फेरि अब टिकटक पनि बन्दैन टिकटक पनि फेरि एउटा क्रिएटिभ त्यसमा आज भाउजूको टिकटक गर्नुहोस् ल अब आज चाहिँ होइन यो खास यो भाउजूको टिकटक बनाउनु भनेर भनिरहनु भएको कारण चाहिँ के भन्दाखेरि मेरो घरमा चाहिँ उहाँको फोन आएपछि चाहिँ जाने कि नजाने अन्तर्वार्तामा भन्ने विषयमा चाहिँ छलफल भयो घरमा अनि मैले के भने भन्दाखेरि चाहिँ ओहो उहाँको चाहिँ धेरैचोटि अन्तर्वार्तामा म गएको छैन उहाँको लागि भए पनि आज चाहिँ गइदिनुपर्छ भनेर आएको तर 2 मिटरको दूरीमा परै बस्ने चिया केही पनि नखाने यहाँ बस्दै नबस्ने खाजाहरू केही पनि नखाने भन्ने शर्तमा आएको आज ल एउटा टिकटक यही भयो ल म केही समय विश्रामपछि फेरि आउनेछु लोकप्रिय कलाकार केदार घिम्रेको साथमा प्रतीक्षा गर्नुहोस् कार्यक्रम धमलाको हमला हेर्दै गर्नु Oldies number 1. Hamalaku Hamala Reloaded. Oldies number 1. Hamalaku Hamala Reloaded. तपाईँलाई म गोल्जन नम्बर 1 धमलाको हमलामा स्वागत गर्न चाहन्छु केदारजी हजुर एकदम धन्यवाद छ सबैजना अब नमस्कार कोरोनाको बारेमा तपाईँले गरेको कुरा बताउनुहोस् जनतालाई के गर्नु भएको छ जनताको लागि यस्तो छ हामीले अब गरेको भनेको चाहिँ अब त्यसलाई के गरेको होइन बताउनुहोस् न गरेको कुरा गरेको त के भन्नु अब एउटा चाहिँ के चिज भन्छ भने अब यो हामीले मात्रै होइन अब म सबभन्दा पहिला चाहिँ यो लोकप्रिय कार्यक्रममा आएको बेलामा चाहिँ म एउटा अरू सबैजनालाई पनि भन्न चाहन्छु कि अब हामीले कमाएको सम्पत्तिको 3वटा बाटो हुन्छ कि शास्त्रको अनुसार चाहिँ एउटा चाहिँ हामी आफै उपभोग गर्छौँ एउटा चाहिँ नि तपाईँले दान पुण्य गरेर चाहिँ दान दिएर चाहिँ पुण्य कमाउन सक्नुहुन्छ एउटा चाहिँ त्यो नाश भएर जान्छ नाश कसरी भएर जान्छ तपाईँको हराउँछ आगलागी हुन्छ खोलो पहिरो लाग्छ अथवा तपाईँ पहिला बितेर जानुहुन्छ सम्पत्ति बाँकी रहन्छ त्यो पनि एउटा नाश भए जस्तै हो त्यो भएर सबैभन्दा उत्तम भनेको तपाईँले उपभोग गरिसकेपछि बाँकी रहेको चाहिँ तपाईँले दान पुण्य सहयोग गर्न सक्नुहुन्छ यस्तै आपद विपदको बेलामा यो एउटा सन्देश चाहिँ मैले दिन चाहेँ हामीले के गऱ्यौँ भन्ने कुरामा चाहिँ सामान्य कुरा नै गरेका छौँ हामीले एम्बुलेन्सहरू निःशुल्क रूपमा गुडाइरहेको छौँ काठमाडौँमा 11वटासम्म पुर्याएको थियौँ हामीले त्यसमा अलिकति के भन्दा हामी आफै घरबाट निस्किनलाई पनि समस्या हुने हामी आफै खट्न नमिल्ने जोगिएर हिँड्नुपर्ने कारणले गर्दा हामी धेरै सक्रिय हुन सकेनौँ त्यस पछाडि चाहिँ म चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ मनोरञ्जनतर्फको चाहिँ सदस्य छु त्यसैले चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ 90वटा चाहिँ आइसोलेसन वार्डहरू जैन भवनमा 40वटा र गोर्खा हस्पिटलमा चाहिँ हस्पिटल त होइन त्यो बन्द भएर बसेको ठाउँ थियो त्यहाँ 50वटा आइसोलेसन वार्डहरू राखेको छ र अर्को चाहिँ हेलो डक्टर भन्ने एउटा कार्यक्रम सुरु गरेको छ त्यसमा 5 जना डक्टरहरूबाट सुरु गरेको हो त्यसमा एउटा भाइबर नम्बर छ तपाईँहरू सबैजनाले राख्नु होला 2481 यो चाहिँ नम्बर हो 2481 र 2481 चाहिँ तपाईँ सेभ गरिराख्नुहोस् र त्यसमा चाहिँ भाइबरमा तपाईँले आफ्नो नाम ठेगाना र उमेर चाहिँ पठाउनुहोस् त्यस पछाडि तपाईँलाई चाहिँ तपाईँले त्यहाँ म्यासेज पठाइसकेपछि तपाईँलाई बिहान 9 देखि 12 वा चाहिँ 3 देखि 6 यो दुईटाको बिचमा तपाईँलाई भिडियो कल आउँछ त्यहाँबाट भिडियो कल आएपछि तपाईँ आइसोलेसनमा बस्नुभएको छ सङ्क्रमित हुनुहुन्छ भने तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ तपाईँको परिवार र तपाईँ कति टाढा हुनुहुन्छ तपाईँले कुन टोयलेट प्रयोग गर्दै हुनुहुन्छ तपाईँले कुन सरसामान कसरी प्रयोग गर्दै हुनुहुन्छ तपाईँलाई के खान आवश्यक छ के छैन सबै कुरा चाहिँ उहाँहरूले त्यहाँ चाहिँ परामर्श निःशुल्क रूपमा तपाईँहरूलाई दिनुहुन्छ यो जानकारी चाहिँ म गराउन चाहन्छु केदारजी हजुर जीवनमा प्रेम कतिजना युवतीसँग गर्नुभयो खालि तपाईँको प्रेमको कुरा गरेको जो आएको छ खालि प्रेम भनेर एउटा अनुहार प्रेम गर्ने जस्तो अनुहार हुनु पर्यो है तपाईँलाई मन पराउने युवतीहरू धेरै छन् नि त एउटा धेरै छन् मलाई थाहा छ केदारजी कहीँ लभै नपरि बुढो भएको मान्छे एउटै मान्छे मै होला केटा आएको छ कसैलाई पनि प्रेम गर्नु भएन लभै पऱ्यो नि त अनि के त्यसै प्रेम गर्ने अनि प्रेम नगरिकन कसरी विवाह भयो तपाईँको मागी विवाह भयो मागी विवाह हो हजुर तपाईँ लोकप्रिय कलाकार युवतीहरूले चाहिँ लौ न केदारजी तपाईँलाई म मन पराउँछु भनेर आउँदैनन् अब आए पनि अब बिहा गरिसकेपछि फेरि 2-3टा बिहा गरेर माला लाउने कुरो आएन हेर्नुहोस् होइन त्यसपछि अब एक्स्ट्रा राख्नेतिर पनि आफू गइएन हेर्नुहोस् होइन त्यो 3टा चिजमा रहर गर्नु हुँदैन र के हेर्नुहोस् मोबाइल गाडी र गर्लफ्रेन्ड
अहिलेसम्म गर्लफ्रेन्ड बनाउनु भएन? कहाँबाट गर्लफ्रेन्ड सधैँ छैन। सबैलाई एकनाश भन्ठान्नुहुन्छ अनि आयो कि अनि प्रेम भयो कि भएन बताइदिनुहोस् भनेर हुन्छ। अब सबैको एकनाश हुँदैन नि त, मेरो लभ पर्दै पऱ्यो नि त। अनि हैन कसैले लभ हेर्दै तपाईँले हेर्दैन नगरेको पर्न त मलाई हेर्दै पर्न हेर्दैन खोजेको थियो नि त। कसैले हेर्दै हेर्दैन अनि तपाईँलाई धेरैले हेरेको कलेज छ। टाइममा पनि त्यो उही म त त्यो होइन तपाईँलाई हेर्ने धेरै छन्। त्यो मालबा र चियाको पैसा तिर्नेपट्टि मात्रै पर्थेँ म, खालि लभ पर्ने बेला अरूको मात्रै पर्थ्यो मेरो। आफूले चाहिँ लबै नगर्ने मेरो भनेर सोच बनाउनु भएको थियो। पर्दै परेन। अनि प्रेम के हो त जीवनमा बताउनुहोस्। प्रेम त एक प्रकारले अब यो संसार त प्रेममै त अडिएको छ नि। यदि प्रेम थिएन भने त यो संसार त एउटा रगतको आहाल त हुन्थ्यो होइन। त्यो प्रेमले त अडिएको छ। त्यसो भन्दा फेरि प्रेम भन्ने साथीहरू पनि धेरै खुसी भयो होला अहिले। प्रेम नाम गरेका साथीहरू पनि धेरै छन् नि त होइन। मन्त्री नै हुनुहुन्छ होइन प्रेमाले होइन? प्रेममा जीवनमा प्रेम नगरिकन कोही पनि बस्न सक्दैन है। प्रेम त हामीले त अब आखिर प्रेम भनेर जुन अर्थको प्रेम भनेको एउटा लभ म्यारिज लभ भन्छौँ नि त्यो प्रेम होइन। प्रेम त तपाईँ र म बिच पनि त प्रेम छ। हामी जतिजना यहाँ अहिले काम गरिरहेका छौँ हामीमा प्रेम छ। त्यसैले त झै झगडा छैन। रोमान्सको जीवन बिताउनेहरू पनि धेरै छन् नि फेरि, त्यो घुमफिर गरेर इन्जोय गर्ने। त्यो अर्कै खालको त्यो त तपाईँहरूको कुरा भयो क्या। त्यो हाम्रो कलाकारहरूको कुरा गरिरहेको छु मैले। छुट्टै छ नि त। अनि 4-5वटा गर्लफ्रेन्ड पनि हुन्छन् कसैका कतिजना के हुन्छन्। अब ती आफ्ना इच्छाका कुरा भयो। मेरो त सङ्घर्षमा गयो सबै जिन्दगी। म बहुत दुःखबाट आएँ हेर्नुहोस्। अनि दुःखबाट आउनुभयो तर पनि नाम त कमाउनु भयो नि। हजुर अब सबैले माया गरिदिनु भएको छ त्यही नै कुरा हो। तर अब धेरै दुःखबाट आइयो क्या। के गर्नुभयो तपाईँले जीवनमा? अब यो कार्यक्रममा त भनिसकिँदैन त्यो। तैपनि अब हेर्दा चाहिँ यस्तो हुँदो रहेछ। मैले हेर्दा मैले दुःख गरेँ भन्ठान्दो रहेछु। खास त सजिलो गरी त कोही पनि आएको हुँदो रहेछ। सबैका दुःख हुँदो रहेछन्। तैपनि धेरै दुःखहरूमध्ये एउटा चाहिँ अब म 6 कक्षा 7 कक्षामा पढ्दा मैले पढ्ने किताब मै बोक्न सक्दैन थिएँ। त्यति फुच्चे थिएँ, त्यति टाढा थियो स्कुल। त्यस पछाडि स्कुलमा पिटी खेलाउँदा म पिटी खेल्न सक्दैन थिएँ। त्यो दौडाउने हुन्छ नि त्यो पनि गर्न सक्दैन थिएँ। त्यति कमजोर थिएँ म। उकालो ओह्रालो हिँड्नु पर्थ्यो धेरै होइन। कहिलेकाहीँ त्यो घरबाट खाजा लिएर गएको रोटी जङ्गलमा हामीले पत्करभित्र लुकाएर राख्थ्यौँ। त्यो अर्कै जङ्गली केले खाइदिन्थ्यो। के छन् यस्ता धेरै छन् दुःख जिन्दगीका। अहिले सबै कुरा छ होइन तपाईँलाई? अहिले पनि छैन। अहिले पनि सङ्घर्षै हो। तपाईँसँग हरेक कुरा छ नि अहिले पनि परिवार छ, परिवार छ, सम्पत्ति छ, त्यसलाई सन्तुष्टि ठान्यो भने छ। अब तर एक प्रकारले हेर्दाखेरि नेपाली चलचित्र क्षेत्रको अवस्था होइन अनि नेपाली चलचित्र आफै कहाँनेरि छ विश्व बजारमा त्यो कुराहरू। अनि अरू देशका सेलिब्रिटीहरूलाई हेर्नुहोस्। एउटा तपाईँले अहिले भर्खरै यो नेपालको एउटा राम्रो कलाकार भन्नुभयो। राम्रो कलाकारको हालत हेर्नुहोस् न होइन। विदेशतिर हो भने ती कलाकारको अवस्था कहाँ छ होइन। उनीहरूका फिल्मले कति करोडका व्यापार गर्छन्, हाम्रो फिल्मले कति करोडको व्यापार गर्छ। यी सबै चिजले निर्धारण गर्छ। हाम्रो बजारै सानो भइदियो अनि विदेशी भाषाको अतिक्रमण छ यहाँ। विदेशी फिल्महरू धेरै चल्छ। विदेशी फिल्म चाहिँ एकदम राम्रो भन्ठान्छन् यहाँनिर। हाम्रो देशको फिल्मलाई चाहिँ यो चाहिँ दोस्रो दर्जाको भन्ठान्छन्। यी धेरै दुःख अझै दुःख छ क्या। बरु त्यो थाहा नपाइदिएको भए हुन्थ्यो मैले। होइन जीवनमा जसले दुःख गर्छ त्यो मान्छे सफल हुन्छ नि। सफल केलाई मान्ने भन्ने कुरो हो। अब मेरो हिसाबले त म अझै सफल भएको छैन। म सङ्घर्षमै छु। अहिले पनि म अब अध्ययनै गरिरहेको छु। अन्तर्राष्ट्रिय कमेडीहरू कसरी भइरहेका छन्, के गरी भइरहेका छन् त्यो चिज पढ्ने। प्लस नेपालमा पनि ह्युमर राइटिङ पढाउन सुरु गरेको छु अहिले भर्खरै होइन। तर हास्यव्यङ्ग्य क्षेत्रमा तपाईँको भूमिका जसरी अगाडि बढिरहेछ नि, हजुर सबै दर्शकहरू त खुसी छन् नि होइन? दर्शकहरू खुसी हुनुहुन्छ। तर अझ धेरै गर्न जरुरी छ क्या। के गर्न बाँकी छ त तपाईँलाई के लाग्छ जीवनमा अझै पनि मैले गर्नुपर्ने काम यो छ भने तपाईँ अझै भन्नुहोस् न। गर्नुपर्ने भनेको चाहिँ जस्तो हामीले विदेशी चलचित्रहरू यहाँ हेर्छौँ नि। याद गर्नुहोस् तपाईँको छोरी छिन् सानो होइन, एरिका होइन। मैले पनि भेटेको छु। एरिकाले अहिले के चलचित्र हेरेर मनोरञ्जन लिन्छन् यो चिजको अध्ययन गर्न जरुरी छ क्या। उनले पक्कै पनि हामी आम दर्शकले जे हेर्छन् त्यो हेर्दिनन् क्या। उनले कोरियन मुभीहरू, कार्टुनहरू, ती सबै विदेशी चलचित्रहरू हेर्ने हुन्छन् उनीहरू। अब त्यसैले विदेशको चलचित्र हामी कहाँ हेरिन्छ भने हाम्रो चलचित्र पनि विदेशमा हेर्ने बनाउनु जरुरी छ कि।
यो चिज चाहिँ हाम्रो चुनौती, आजको चुनौती भनेको चाहिँ विदेशका बच्चाहरूले हाम्रो चलचित्र हेर्न पर्यो। त्यो कसरी हेर्छ यो चिज चाहिँ सरकारदेखि लिएर सर्वसाधारण प्राइभेट सेक्टर हामी सबैको एउटै ध्यान यो हुनु जरुरी छ कि हामी नेपालमा उत्पादन गरेर त्यो चलचित्रहरू यस्तो राम्रो लोकेसनहरू छ, हिमालहरू कहीँ नभएको लोकेसन हाम्रो देशमा छ। हिमालदेखि तालदेखि लिएर तराईदेखि लिएर गैडादेखि के छैन हामीसँग। यो चिज त हाम्रो सम्पत्ति हो, यसलाई खिचेर भिडियो बेचेर पैसा कमाउन सकिन्छ क्या। यो चिज हो आजको चुनौती भनेको। हाँसबेङ्गे क्षेत्रमा कन्टेन्ट चाहिँ छ अहिले? कन्टेन्ट त जति चाहियो जहिले पनि भइरहेछ। कन्टेन्ट त अब देश यस्तो भएपछि त कन्टेन्ट त थालाफाल कन्टेन्ट त डेली बनाइरहेछन्। ए होइन, हिजो राति नै मध्यरातमा कन्टेन्ट बनाइदिए यहाँ। मध्यरातमा संसद विघटन राति नै हेर्नु त। यो हुने चुनाव होला कि नहुने चुनाव होला? यो अलि पछाडि सरेर हुन्छ होला मेरो विचारमा। त्यो तोकिएकै मितिमा त हुँदैन होला। कार्तिक र मङ्सिरमा निर्वाचन त्यहाँ त हुँदैन होला। त्यसपछि केही घुर्की लाउने केही गर्ने। अब आखिर नमिली त सुख छैन, मिलेर फेरि अब केही कुरा भित्री साँठगाँठ सरसल्लाह मिलाएर अलि पछि हुन्छ होला। निर्वाचन अनिवार्य आवश्यकता हो? निर्वाचन त प्रजातन्त्रमा त निर्वाचन त सबैभन्दा राम्रो माध्यम नै हो। त्यो निर्वाचनकै माध्यमबाट त चुनिने हो। तर अब यो मध्यावधि चाहिँ फेरि अलिक गलत समयमा भोगी जस्तो नि लाग्छ। समय ठिक भएन। अलि पछि अहिले चाहिँ कोरोनाको रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्नुपर्छ, बजेट त्यतातिर खर्च गर्नुपर्छ। किनकि अब अस्पतालहरू नै अभाव देखियो, भेन्टिलेटरहरू नै नभएको देशमा पहिलो प्राथमिकता त यहाँ त अक्सिजन र भेन्टिलेटर रहेछ नि त। अर्को कुरो भनेको फेरि आज यही कार्यक्रम मार्फत भनौँ न, एउटा घर दुईटा रुखको अभियान ल्याउन नेपालमा। अक्सिजन त चाहिँदो रहेछ नि त। अक्सिजनको त्यो टोक्रो लाएर फुवा गर्ने होइन नि त। अक्सिजन आउने चिजहरू घर घरमा रोप्ने नगरपालिकाले नक्सा पास गर्दाखेरि घरको अगाडि दुईटा बिरुवा हुनुपर्ने भनेर तोकिदियोस् न। महान महान विचार आउँछ तपाईँ कार्यक्रममा आएपछि। के भएको मलाई अन्त आउँदैन फेरि यस्तो विचार। अनि सफा हृदय छ नि तपाईँको, खुलस्त कुरा गर्नुहुन्छ नि त। जीवनमा अल्कोहल कति पिउनु भयो? ओहो, यो कुरा त गर्नै बाँकी रहेछ। भन्नुहोस्। सबै चिज छोडियो नि, सबै कुरा छोड्नु हो? ल अचम्म हेर्नुहोस्, एउटा एउटा इच्छा शक्ति सङ्कल्प सिद्ध भन्छ होला यसलाई। अब एकैचोटि धेरैवटा कुरा छोडियो क्या। के छोड्नु भयो? अब रक्सी पनि छन चाहिँ कोटामा थियो, त्यो चाहिँ एक क्वार्टरभन्दा माथि जान नपाउने भन्ने। कोटा चाहिँ पिउनुहुन्छ? त्योभन्दा माथि जान नसक्ने भने कति खान्छ पहिला यो बताउनु जरुरी छ क्या। मान्छेले कतिसम्म खान्छ अनि मात्रै एक क्वार्टर भने कति रहेछ भनेर थाहा पाउँछन् क्या। नखानेलाई थाहै हुन्न फेरि। नत्र भनेको मान्छेले 4 क्वार्टर 5 क्वार्टर खाइदिन्छ क्या। अब एक क्वार्टर भनेको चाहिँ लिमिट, आँखा तिरमिरी हुनुभन्दा पहिल्यै खाना छोड्ने भन्ने थियो। त्यो छोडियो एकैचोटि। त्यसपछि यो सुर्ती च्यापिन्थ्यो कहिलेकाहीँ, त्यो पनि छोडियो। माछा मासु पनि छोडियो। हेर्नुहोस् है, त्यसपछि बेलुका अन्न नखाने भइयो। एकैचोटि 4वटा चिज छोडियो। ल एकैचोटि 4वटा चिज छोड्नु भयो तपाईँ? सोच्नु त, एउटा चुरोट खाने मान्छेले चुरोट छोड्यो भने बौलाउँछ, बोलाउँदैन? छोडिहाल्नु सक्दैन नि। यो आज दर्शकहरूलाई सबैलाई मैले एकैचोटि छोडेँ 4वटा। म पनि झन्डै एक हप्ता जति बौला जस्तै भएँ, तर कन्ट्रोलमा आएँ म। ठक्क मैले सबै चिज छोडिदिएँ। अहिले शुद्ध आमाले जे खान सिकाएको त्यो मात्रै। दाल भात तरकारी? दाल भात तरकारी बस। साग भयो भने एक दिन बित्यो। साग र भात भएपछि सिद्धियो क्या। साग र भात धेरै खानु आवश्यक रहन्छ कि। हेर्नुहोस्, थोरै खाने मिठो खाने। यो के रहेछ भने खानेकुरा नि, यो मान्छेले चाहिँ 10-11 बजे पनि फर्केर आएपछि होइन लुगासुगा खोलेर ओहो भात त सेलाएर तता भनेर भात खान्छ नि। खान आवश्यकै रहन्छ क्या। हामी खाँदा रहेछौँ, खाएपछि यहाँनिर यो लुडा लाग्दो रहेछ। यस्तो हो, यहाँनिर लाग्छ। तपाईँ जिम जानुभएको मैले देखाएको छु नि त। जिम किन जानुभएको? दुःख पाएको हो नि त। त्यो खाने बेलामा होस् गर्नुहुन्न, मजाले लुडायो। अनि त्यस पछाडि यहाँ गएर शरीरले के भन्ठान्छ अरे भने यसलाई अहिले त आवश्यक होइन, यसले भोलितिर खान पाउँदैन होला, त्यो भएर अहिले खाएको होला भनेर बोसो बनाएर यतापट्टि राखिदिन्छ। त्यसपछि तपाईँले यदि भोलि र पर्सि 2 दिन खाना खानु भयो भने यो बोसो पग्लेर फेरि शक्तिमा परिणत हुन्छ र तपाईँको शरीरलाई चाहिने चिज प्राप्त गर्दो रहेछ। तर हामी अनावश्यक रूपमा खाइदिन रहेछौँ। फेरि अनि जिममा गएको छ, पसिना निकालेको छ, हैरान गरेको छ, फेरि ससुराली गएको छ, ज्वाइँ साहब यति त लिभ अक्सेस भनेको छ, फेरि हालेको छ अनावश्यक। अनि हो नि त फेरि सासु रिसाउनुहुन्छ भनेर फेरि खाइदिएछ, फेरि यतापट्टि गएर थुप्रिया छ। यो प्रवृत्तिले गर्दा बहुत एकदम धेरै हामीले दुःख पारेछौँ। कम खाने यो कुरा मैले जब बुझेपछि ठिक्क खाने। अब अहिले फेरि यहाँ बढिसक्यो, बरु रोग लागोस् यतै थुप्रियोस् खाउँ। अहिले त कोरोनाको सङ्क्रमण छ नि त, कोरोना भरि चाहिँ खाऊँ भनेर फेरि यहाँ यता लाग्न थालिसक्यो। फेरि इम्युनिटी पावर बढाउनु परेको छ। परेको छ। यो तपाईँ पनि दुःख गर्न छोडिदिनुहोस्। त्यो जिममा गएर यो गर्नुहुन्छ नि, त्यो नगर्ने, खाने बेलामै अनुशासन, मुखमा अनुशासन राख्ने होइन, अनि दुःख पाइँदो रहन्छ। हेर्नुहोस्, जीवनमा मान्छे कति बेला खुसी हुन्छ? जीवनमा
मान्छे सन्तुष्टिले गर्दा खुसी हुन्छ। यति बेलै भन्ने त हुँदैन, त्यो बिहानै नै हुनसक्छ त्यो होइन, दिउँसो नि हुनसक्छ होइन। तर उसले आफूले जिन्दगीमा लक्ष्य केलाई बनाएको छ होइन, ऊ खुसी केमा हुन सिक्छ होइन। तपाईँको जोडी को हो भन्नुहोस् नेपाली चलचित्र क्षेत्रमा? मेरो जोडी नै छैन, मेरो अब सीतारामजी हुनुहुन्थ्यो, उहाँसँग हामी अब एक खालको आफ्नै बाटो हिँडिहाल्यो। किन छोड्नुभयो तपाईँले सीतारामजीलाई? फेरि न्यु खोजिहाल्नुहुन्छ। भन्नुहोस्, जनता जान्न चाहन्छन्। कति मिनट भयो, हिँडौँ क्या हो? यस्तो भयो कि अब बाटो नै फरक हुँदै गयो। उहाँ आफ्नो बाटो, म आफ्नो बाटो हुँदै गर्दै गर्दै गइयो। अब धेरैचोटि भनियो क्या यसको उत्तर पनि। होइन, सीतारामसँग तपाईँले कति वर्ष काम गर्नुभयो? 8 वर्ष गरे। 8 वर्ष। हजुर, गजबसँग काम गर्नुभयो होइन? 8 वर्ष गरियो। त्यसपछि तपाईँ दीपकराज गिरी र दिपश्री निर्वलतिर लाग्नुभयो। हजुर, उहाँ समाजसेवातिर लाग्नुभयो। अहिले चलचित्रहरू बनाउन छोड्नुभयो। उहाँले छोड्नुभयो, अब आउनुहुन्छ पनि होला फेरि पनि। अब त्यो उहाँको प्रोजेक्ट चल्दैछ नि त, रङ्गशाला। जीवन एकदम खुसी छ तपाईँको? खुसी मान्यो भने खुसी छ, तर अब सङ्घर्ष धेरै बाँकी छन्, अझै केही गरौँ भन्ने नै छ। छक्का पञ्च चलचित्र आउँछ फेरि? छक्का पञ्च 4 को तयारीमा हामी लाग्दै थियौँ, बिचमा लकडाउन भयो। त्यसपछि अब बिचमै हामी त्यसलाई थाती राख्यौँ भनौँ न। थाती राख्नुभयो त्यसलाई? आउनु त आउँछ, छक्का पञ्च 4 आउँछ। 4 आउँछ, अब समय लाग्छ। अरू प्रोजेक्टहरू छैन तपाईँको हातमा? अहिले केही छैन। तपाईँ बेरोजगार? अहिले पूर्ण बेरोजगार। अहिले उयो त्यो निःशुल्क बनाइन्छ नि भिडियोहरू, साबुन पानीले हात धुनु होला, 2 मिटरको दूरी कायम गर्नु होला भन्ने निःशुल्क भिडियोहरू घरकै छतमा खिच्ने। अरू भनेको ठन्डाराम। ठन्डाराम? म मात्रै होइन, धेरैजना चलचित्र क्षेत्रका धेरै मान्छेहरू अहिले बेरोजगारै हुन्छ। नेपाली चलचित्र क्षेत्र सङ्कटमा पर्यो। सङ्कटमा पर्यो र अब त्यति सङ्कटमा हुँदा नि यतिको हँसिलो अनुहार हुने हेर्नु न यहाँ। अब त्यो त छ नि त फेरि। चलचित्र क्षेत्रलाई सङ्कटबाट हामी बाँच्न सक्छौँ, बचाउन सक्छौँ? गाह्रै छ हेर्नुहोस्। अब यसपछि अब जबसम्म हलमा जाने लहर आउँदैन, कतिवटा हल त बन्द हुँदैछन्, कतिवटा हललाई पार्टी प्यालेस बनाउँदैछन् यहाँ। त्यो भयो भने फेरि चलचित्र त्यही ठाउँमा आउन चाहिँ समय लाग्ने देखिँदैछ। माग्ने बुढाको रूपमा हजुर, एउटा कन्टेन्ट दिनुहोस् आज नेपाली जनतालाई। कन्टेन्ट केही छैन। अब यहाँ बोलाइदिनु भयो, मेरा मनका कुरा राख्ने अवसर दिनुभयो। ऋषि धमलाज्यू लगायत सम्पूर्ण ज्यूहरूलाई सबैलाई चाहिँ एकदम धन्यवाद छ। तपाईँहरू पनि सम्पूर्ण दर्शकहरू पनि जहाँ जहाँ रहिरहनु भएको छ सुरक्षित रहनु होला भन्न चाहन्छु। 2 मिटरको दूरी कायम गरिराख्नु होला। त्यस पछाडि साबुन पानीले हात धुन नछोड्नु होला। अरू जे भने छ सबै कण्ठ छ सबैजनालाई, ती सबै कुरा गरिराख्नु होला भनेर भन्न चाहन्छु। आफ्नो सुरक्षा आफै गर्नु होला, सरकारले हेर्ला जस्तो देखेको छैन। त्यति। आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि बचाउँ। अरूलाई पनि बचाउँ। तपाईँले मास्क लगाउँदाखेरि म सुरक्षित हुन्छु, मैले मास्क लगाउँदाखेरि उहाँ सुरक्षित हुनुहुन्छ। यति दूरी छ नि। अब यहाँबाट त्यहाँ जानु पर्यो भने मास्क लाउनुपर्छ। तपाईँ गोजे नम्बर 1 धमला कमला आउनु भएको छ। हजुर, आज भाउजूलाई स्पेसल उपहार। ओहो ल भाउ, धमला कमला आइसकेपछि त यो उपहार लगेर कति दिनुपर्छ हात हेर्नु त। अब भाउजूले यो थाहा पाएपछि ओहो जानु पर्ने रहेछ नि, म त थाहै थिएन। थ्याङ्क यू। यो एकदम तपाईँलाई भाउजू लडिदिनुहोस् है। हस्, नमस्कार। एकदम हस्।